भारत को महाराष्ट्र स्थित राजाराम बापू प्रविधि संस्थान आरआईटी ले नेपाली विद्यार्थीहरूलाई सम्मान गरेको छ। सो कलेजले विराटनगरमा एक कार्यक्रमको आयोजना गर्दै विद्यार्थीहरूलाई सम्मान गरेको हो। सो क्रममा आरआईटीबाट स्नातक तह पूरा गरेका नेपाली विद्यार्थीहरूलाई सम्मान गरिएको छ। कार्यक्रमका बीच आरआईटीका रजिस्ट्रार सारिका दुष्यन्त पाटिल, अन्तर्राष्ट्रिय प्रबन्धक रवि प्रताप सिंह र कलेजका अमेय प्रदीप गौडवारकरले विद्यार्थीहरूलाई स्नातक तह पास गरेको सर्टिफिकेट सल्लाह तथा मायाको चिनो सहित सम्मान गर्नुभयो। कार्यक्रममा शैक्षिक सत्र 2022-23 स्नातक तह पास गरेका नेपाली विद्यार्थीहरूलाई सम्मान गरिएको अन्तर्राष्ट्रिय प्रबन्धक सिंहले जानकारी दिनुभयो। उहाँले आरआईटीले नेपाली विद्यार्थीहरूलाई विशेष सुविधा दिएर अध्यापन गराउँदै आएको बताउनुभयो। कलेजकी रजिस्ट्रार पाटिलले नेपालबाट जाने विद्यार्थीहरूलाई बाहिरी मुलुकबाट अध्ययन गर्न आउने अन्तर्राष्ट्रिय विद्यार्थी सरह सुविधा उपलब्ध गराउने गरेको जानकारी दिनुभयो। उहाँले कलेजले विद्यार्थीहरूलाई अध्ययन पश्चात जब प्लेसमेन्ट समेत गराउँदै आएको बताउनुभयो। सो अवसरमा आरआईटीका नेपाल प्रमुख विक्रम छेत्री सहित विद्यार्थीका अभिभावकहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले आरआईटीमा आफ्नो अध्ययनकालको अनुभव समेत सुनाएका थिए। आरआईटीमा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूको लागि महेन्द्र चोकी स्थित नेपाल स्टडी सेन्टरमा सम्पर्क राख्न सकिने कलेजले जनाएको छ।